पकेर बनाए पनि बिजी छ नि हो अब यसलाई म सुरु गर्दैछु फेरि है त छ नि हो बाहिर चाउमिन पकाउन लागि रेडी भइरहेछ अब म सुरु गर्दैछु है त यस्तो पो बनाइयो त हौ लम्बाउने पनि तोडेर जयमाला पूजे बाहर हिंदी बड़े भन्ने शुक्रिया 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 भन्छ नि शुक्रिया बात त्यसले चाहिँ नेपाली लास्टको बात मिसाइदियो कोभिडले गर्दाखेरि लास्ट इयर चाहिँ खेले
तेल से लाइन टोपी लाइन बीस गाड़ी दिए फिर जान सको कि अब यसपालि अब बहिनीको चाहिँ भएन है दुःख नगर्नु त्यस्तै छ यहाँ छ नि ऊ सामान बाँध्ने ठाउँ छ होला नि अब चाहिँ मेरै भाइको भएको कसैले खोज्नु पाउँदैन एउ नानाले रक्सी के भने हाल्नु त आज आज हामीले खाने यही हो भाइ हो त त्यसले त कस्तो साह्रो छ पानी अर्को होइन त्यो अनि पानले तपाईँको सुपारी गुवाले पान खानुहुन्न कम्ती जग्गा
खालको कति छ भन्छौ रात चाहिँ नलाउनु भन्छ यो चामलको होइन कि यस्तै उयसमा आएको पिठो अनि पत्ता लाग्दैन चिल्लो छ हातमा निको छ भाइ अर्पणलाई लाग्यो अर्पणले लाग्यो केही हुँदैन लागेन हुन्छ सक्यो